कार्यक्रमको साथमा राष्ट्रिय वाणिज्य बैंक, किनकि हामीले बुझेका छौं आफ्नो भनेको आफ्नै हुन्छ। कुमारी बैंक, सबैका लागि सधैँका लागि। ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक। सनराइज बैंक, राइजिङ टु सर्भ। हामी सँगसँगै। मेगा बैंक नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। लक्ष्मी बैंक, लक्ष्य छ, लक्ष्मी बैंक छ। हामी सबैको बैंक, नेपाल बङ्गलादेश बैंक। साङ्ग्रिला डेभलपमेन्ट बैंक लिमिटेड, स्थानीय विकासको आधार। प्राइम लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। लुम्बिनी जनरल इन्स्योरेन्स कम्पनी लिमिटेड, ensuring risks for prosperity. Progressive Finance Limited, our business is to finance yours. NIBL Ace Capital, managing shares, managing investments. संयुक्त राष्ट्र सङ्घ मातहतको विकास नीति सम्बन्धी समितिबाट नेपाल सहित 3 मुलुक स्तरोन्नतिका लागि सिफारिस भएका छन्। नेपाल, लाओस र बांग्लादेश अति कम विकसित मुलुकबाट विकासशील मुलुकमा स्तरोन्नति हुन सिफारिसमा परेका हुन्। उता 8 वाणिज्य ब्याङ्कले विदेशबाट परिवर्त्य मुद्रामा $13 करोड र 1 करोड 10 लाख जापानी येन बराबरको ऋण भित्राउन स्वीकृति पाएका छन्। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थालाई प्राथमिक पुँजीको 25% सम्म ऋण लिन सक्ने व्यवस्था गरेको छ। नमस्कार, कार्यक्रम अर्थको आजको श्रृङ्खलामा म आकांक्षा उपाध्याय स्वागत गर्दछु। आज हामी आइपिओमा न्यूनतम 10 कित्ते नीति परिमार्जनको आवश्यकता, सङ्घ र प्रदेशका कर्मचारीले सञ्चय कोषको भुक्तानी अनलाइनबाट गर्न सक्ने र राष्ट्रिय बीमा संस्थानको 54औं वर्ष यात्रा लगायत साताका थप आर्थिक गतिविधि लिएर उपस्थित भएका छौं। आउनुहोस् आजको कार्यक्रम सुरु गरौं। नेपाली शेयर बजारको आकार अर्थतन्त्रको बराबरी अवस्थामा पुगेको छ। नेप्सेको बजार पुँजीकरण 36 खर्ब रुपियाँ अर्थात् कुल गृहस्थ उत्पादन जीडीपीको 95% पुगेको छ। गत वर्ष नेपालको जीडीपी 37 खर्ब 67 अर्ब रुपियाँ थियो। सोही क्रममा बजार परिसूचकले पनि कीर्तिमानी स्तर कायम गरेको छ। अहिले नेप्से 2500 बिन्दु माथि उक्लिएको छ। प्राथमिक बजारमा पनि हामीले अहिले चाहिँ ऐतिहासिक वृद्धि हासिल भएको अवस्था छ। अब पोहोर साल करिब यो पिरियडमा पुष मसान्तसम्मको पिरियडमा हाम्रो चाहिँ कस्तो थियो भन्नुहुन्छ भने 33 करोड हामीले आइपिओ गरेका थियौँ है। अहिले हामीले चाहिँ 10 अर्ब भन्दा बढी हाम्रो अहिले आइपिओ हामीले प्राथमिक बजारमा निष्कासन गरेका छौँ। त्यस्तै तपाईँको चाहिँ डिबेन्चरलाई हेर्ने हो भने पनि डिबेन्चरको निष्कासन पनि असाध्यै राम्रो भएर गएको छ। त्यसपछि टोटल इस्युमा हेर्ने हो भने पनि हाम्रो निष्कासनको अवस्था राम्रो छ। त्यस्तै मार्केट क्यापिटलाइजेसनमा हेर्ने हो भने पोहोर साल हाम्रो चाहिँ यो टोटल क्यापिटलाइजेसन 16 खर्ब थियो हैन। अहिले हाम्रो 34 खर्बको हाराहारीमा छौँ। भनेपछि दुगुनाभन्दा धेरै माथि हाम्रो चाहिँ मार्केट क्यापिटलाइजेसन पुगेको छ। बजारमा लगानीकर्ताहरूको सङ्ख्या पनि पछिल्लो समय उल्लेख्य मात्रामा बढेको छ। नेप्सेका अनुसार अनलाइन सेयर कारोबारका लागि 3,27,000ले युजर नेम र पासवर्ड लिएका छन्। डिम्याट खाता खोल्नेको सङ्ख्या त 28 लाख भन्दा बढी छ। यसले बजारलाई स्थायित्व प्रदान गरेको नेपाल धितोपत्र बोर्डको निष्कर्ष छ। 1 लाखको हाराहारीमा रहेका एक्टिभ ट्रेडर्सहरू अहिले 5 लाखको हाराहारीमा छन्। भनेपछि के हुन्छ भने इन्भेस्टरहरू चाहिँ थोरै सङ्ख्या हुँदाखेरि ती मान्छेले कारोबार गरिदिएनन् भने बजार सट्टै तल जाने, कारोबार गरिदिए पनि बजार सट्टै माथि जाने हुन्छ। अब यसलाई स्टेबिलिटी दिने एउटा अचुक अस्त्र भनेकै इन्भेस्टरहरूको बेस बढाउने हो, जसलाई हामीले राम्रोसँग यसपालि हासिल गर्न सकेका छौँ। र यो इन्भेस्टर बेसले गर्दाखेरि बजार त्यति धेरै भोलाटाइल हुँदैन। घटाउन चाहेर पनि त्यो लेभलमा घट्दैन, बढाउन चाहेर पनि त्यो लेभलमा बढाउन सकिँदैन। त्यसले गर्दाखेरि अहिलेको अवस्था चाहिँ बजारलाई स्टेबिलिटी दिने हिसाबले हामीहरू अगाडि बढिरहेका छौँ। परिसूचकहरू असाध्यै राम्रो छ। इन्भेस्टरहरूले कन्फिडेन्स डेभलप भएको छ। हामी सिस्टममा ग्रेजुअली इम्प्रुभमेन्टहरू गरिरहेका छौँ। यो चाहिँ तपाईँको चाहिँ सिस्टम र यो चाहिँ प्रक्रियाहरूलाई व्यापक सुधारमा गरेका छौँ। लगानीकर्ताहरूको लगानीको सुरक्षालाई ध्यानमा राख्दै बोर्डले केही समय अघि मात्र सूचीकृत कम्पनीको वित्तीय विवरण आफ्नो वेबसाइटमा राख्न नेपाल स्टक एक्सचेन्ज नेप्सेलाई निर्देशन दिएको छ। लगानीकर्ताले कम्पनीको 5 वर्षको वित्तीय अवस्था, संस्थाको पुँजी, वार्षिक आम्दानी, खर्च, जगेडा कोष लगायत बुझेर लगानी गर्न पाउँछन्।
यसले लगानीकर्तालाई थप सुसूचित भएर लगानी गर्ने अवसर दिनेछ। सुसूचित लगानी गर भनेर भन्ने अनि सुसूचित हुने इन्फर्मेसन नदिने त्यसले हुँदैन नि। त्यसले गर्दाखेरि हामीले के गर्यौँ भने अहिले हामीले बेसिकल्ली 2टा निकायलाई हामीले यसमा सशक्त बनाएका छौँ। एउटा कुरा, सबै लिस्टेड कम्पनीहरूले यदि कसैले पनि समयमा लेखा परीक्षण गरेनन्, यदि कसैले पनि समयमा इन्फर्मेसनहरू पठाएनन् भने त्यसलाई हामी डिलिट गर्छौँ। तपाईँले योभन्दा अगाडि पनि देख्नुभयो होला, हामीले झनै 1 दर्जन संस्थालाई डिलिट गरेका थियौँ। त्यसपछि उहाँहरूले विवरणहरू पेश गर्नुभयो, समयमा काम गर्नुभयो, फेरि हामीले चाहिँ उहाँको कारबार सुरु गरिदियौँ। है एउटा कुरा त्यो। दोस्रो कुरा चाहिँ के भने त्यो गरेर मात्रै भएन कि सर्वसाधारण लगानीकर्ताहरूलाई उहाँहरूले के गर्नु पर्यो भने इन्फर्मेसन दिनु पर्यो। आफ्नो वेबसाइट कसैले भने एउटा कुनै हाइड्रो कम्पनी छ, यो हाइड्रो कम्पनीले लेखा परीक्षण गरेन, यो हाइड्रो कम्पनीका चाहिँ इपिएस कस्तो छ, पर सेयर नेटवर्क कस्तो छ, यो सबैको परिसूचकहरू कस्तो छ भन्ने कुरा उसले पनि वेबसाइटमा राख्नु पर्यो, ताकि एउटा कोही लगानीकर्ताले त्यो हाइड्रो पावरमा लगानी गर्ने हो भने सरर हेर्दाखेरि यो लगानी गर्न उपयुक्त छ कि छैन भन्ने कुरा थाहा पाउनु पर्यो। त्यस्तै बोर्डले बढ्दो लगानीकर्ताको संख्यालाई ध्यानमा राख्दै आइपिओमा न्यूनतम 10 किता सेयर बाँडफाँड गर्ने नीतिलाई समेत परिमार्जन गर्ने बारे गृह कार्य सुरु गरेको छ। पछिल्लो समय थोरै पुँजी भएका कम्पनीहरूले जारी गर्ने आइपिओमा लगानीकर्ताले 10 किता सेयर पाउन पनि गाह्रो छ। 10 किता नीतिले पुँजी बजारको दायरा बढाएको भए पनि सरकारवालाहरूसँगको छलफलबाट त्यसलाई परिमार्जन गर्ने बोर्डले जनाएको छ। अहिले त 10 जना बराबर एउटाले 10 किता पाउने भयो कि पहिला जतिखेर हामीले त्यो राखेका थियौँ त्यतिखेर सबैलाई 10 किता पुग्थ्यो। अब भनेपछि 10 किताका आफ्नै बेफाइदाहरू पनि छन्। अब फाइदा कम बेफाइदा धेर देखिन थाल्यो कि त्यसमा के भयो भने 10 किता कुनै लगानीकर्ताले 10 किता मात्रै लगानी गर्यो र त्यो पायो भने अब उसले डिम्याट खाता खोल्नु पर्यो, उसले ब्याङ्क खाता खोल्नु पर्यो, मेरो सेयर खोल्नु पर्यो, अनि त्यहाँबाट चाहिँ खाताहरू सञ्चालन गर्दाखेरि उनीहरूका एनुअल चार्जेसहरू छन्। कसैले 50 रुपियाँ लिन्छ, कसैले 100 रुपियाँ लिन्छ। मानिलिउँ एउटालाई 10 किता पर्यो अरे, अब 10 किता पनि त्यो 10 पल्ट हाल्दाखेरि 1 पल्ट पर्यो अरे भनेपछि त्यसलाई 10 पल्ट हालेपछि 1 पल्ट किता पर्यो। अनि 10 किता परिसकेपछि उसले राख्यो, त्यो राखिसकेपछि अनि उसलाई चाहिँ 5% बोनस पायो 50 रुपियाँ वर्षको। उसले आफ्नै खर्चहरू नै भ्याउँदैन। अनि उसलाई के सोच्छ उसले भने यो धितोपत्रमा लगानी गऱ्यो भने त घरबाट ल्याएर पैसा हाल्नु पर्दो रहेछ। हामी त्यस्तो बनाउन चाहन्नौँ। त्यसले गर्दाखेरि अब 50 किता भएको भए त उसले चाहिँ 500 रुपियाँ पाउँथ्यो नि त। 500 रुपियाँ पाए भने त 100 रुपियाँ खर्च गरेर पनि उसलाई 400 रुपियाँ हुन्थ्यो। 2 पैसा त आउँदो रहेछ यहाँबाट भन्ने हुन्थ्यो नि। आजभन्दा 2 दशक अगाडि लगानीकर्ता मुस्किलले 25,000 हुने बेलामा राखिएको यो व्यवस्था अहिले 28 लाख लगानीकर्ता पुगिसक्दा पनि निरन्तर दिनुले कुनै अर्थ नराख्ने केही लगानीकर्ताहरूको निष्कर्ष छ। भर्खरै प्रस्तुत गर्यौं धितोपत्र सम्बन्धी सामग्री। अबको पालो ब्रेक। नेपालको कुल जनसङ्ख्या मध्ये 81% इन्टरनेटको पहुँच पुगेको छ। नेपाल दूरसञ्चार प्राधिकरणका अनुसार मङ्सिरसम्ममा 2,43,47,000 इन्टरनेटको पहुँच पुगेको छ। यस्तै चालु आर्थिक वर्षको 6 महिनामा 2,57,000 रोजगारका लागि गएका नेपाल फर्केका छन्। यो अवधिमा जानेको संख्या 57,000 मात्र छ। थप आर्थिक सामग्री सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप। 2,75,000 सरकारी कर्मचारीको सञ्चय कोषबाट हुने जुनसुकै प्रकारको भुक्तानी अब विद्युतीय माध्यमबाट हुने भएको छ। महालेखा नियन्त्रक कार्यालय र कर्मचारी सञ्चय कोषले विद्युतीय सरकारी लेखा प्रणाली विद्युतीय कोष हस्तान्तरण EFT-बाट भुक्तानी हुने प्रणालीको विकास गरेका छन्। यो प्रणालीबाट केन्द्र सरकार तथा सातै प्रदेश सरकारका निकायमा कार्यरत कर्मचारीको सञ्चय कोष, निवृत्ति भरण कोष तथा कर्मचारी सञ्चय कोष कट्टी भुक्तानीको वास्तविक समयमै व्यक्तिगत खातामा विद्युतीय माध्यमबाट लेखाङ्कन हुनेछ। नेपाल इन्भेस्टमेन्ट ब्याङ्क स्थापनाको 35औं वर्ष पार गरेको छ। शुक्रबार 35औं वार्षिक उत्सवको अवसरमा ब्याङ्कले कोभिड-19 महामारीको समयमा स्वास्थ्यकर्मी र अग्रस्थानमा रहेर काम गर्नेहरूप्रति एकबद्धता प्रकट गर्दै सम्मान र्यालीको आयोजना गरेको छ। यसका साथै ब्याङ्कले स्वास्थ्यकर्मीहरूको लागि उचित ब्याज दरमा प्रवर्धनात्मक कर्जा योजना समेत ल्याएको छ। ब्याङ्कको 35 वर्षको यात्रामा आफ्ना अनमोल मार्गदर्शन, निर्देशन तथा सहयोग प्रदान गर्नुहुने सञ्चालक समिति, कर्मचारी साथीहरू, शेयरधनी महानुभावहरू, नियामक निकाय एवं सम्पूर्ण सरकारवालाहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
5 पटकसम्म ब्याङ्क अफ द इयर तथा युरो मनी अवार्डबाट सम्मानित भई उत्कृष्टता हासिल गर्दै 29 अर्बको पुँजी कोष र 210 अर्ब भन्दा बढीको वासलात आकार सहित सबलता एवं विश्वसनीयता हासिल गर्दै वार्षिक 1 अर्ब भन्दा बढी कर भुक्तानी गरी राज्यको राजस्व आयमा योगदान पुर्याउँदै लगानीको अधिकतम सदुपयोग गरी लगानीकर्तालाई उच्च प्रतिफल प्रदान गर्दै 175 ग्राहक सेवा सञ्जाल मार्फत देशको 7 प्रदेशमा छरिएको ब्याङ्किङ पहुँच सुनिश्चित गर्दै ग्रामीण क्षेत्रका 65,000 सहित 11 लाख भन्दा बढी ग्राहकको विश्वास जिती अगाडि बढ्दै 1400 भन्दा बढी सक्षम र प्रतिबद्ध कर्मचारीहरूको सहकार्यमा गुणस्तरीय सेवा प्रदान गर्दै कला संस्कृति र राष्ट्रिय सम्पदाको जगेर्नामा निरन्तर योगदान पुर्याउँदै 169 अर्ब भन्दा बढी सङ्कलित निक्षेपको सुरक्षा र उचित प्रतिफलको प्रत्याभूति प्रदान गर्दै विपन्न वर्गदेखि राष्ट्रिय प्राथमिकता प्राप्त क्षेत्र 155 अर्ब भन्दा बढी लगानी गरी राज्यको आर्थिक समृद्धिमा टेवा पुर्याउँदै भौतिक पूर्वाधार निर्माण, पर्यटन व्यवसाय, ऊर्जा र औद्योगिक क्षेत्रका साथै राष्ट्रिय गौरवका आयोजना समेतमा लगानी गरी परनिर्भरताबाट सिङ्गो राष्ट्रलाई उकास्ने अभियानको हिस्सा बन्दै साना तथा मझौला व्यवसाय विस्तार गर्ने उद्यमीको सपना साकार पार्ने संकल्प पूरा गर्दै व्यक्तिगत आर्थिक आवश्यकता परिपूर्तिको सम्भावक बन्दै न्यून आय वर्गका 30,000 भन्दा बढी नागरिकलाई 5 अर्ब भन्दा बढी कर्जा प्रदान गरी आर्थिक स्तर वृद्धि गर्न हातेमालो गर्दै अन्तर्राष्ट्रिय ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग सम्बन्ध स्थापना गरी नेपालको व्यापार व्यवसाय सहजीकरण गर्दै विदेशमा रहेको ब्याङ्क प्रतिनिधि तथा देशभर रहेको भुक्तानी एजेन्टहरू मार्फत देशभित्र र बाहिर सजगतापूर्वक विप्रेषण सेवा प्रदान गर्दै 128 एटिएम, 3,000 भन्दा बढी POS मसिन मार्फत 22 लाख भन्दा बढी कार्ड धारकलाई NPN सञ्जाल मार्फत सेवा प्रदान गर्दै ई ब्याङ्किङ, मोबाइल ब्याङ्किङ जस्ता डिजिटल च्यानल मार्फत कोभिड-19 कठिन परिस्थिति समेत सहज, सुरक्षित र अटुट ब्याङ्किङ सेवाको प्रत्याभूति दिँदै अन्तर्राष्ट्रिय ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग रणनैतिक सम्बन्ध मार्फत अन्तर्राष्ट्रिय बजारमा आफ्नो पहिचान कायम गरी आयात निर्यात व्यापार विकास तथा विस्तारमा सहजता प्रदान गर्दै जोखिममा आधारित लेखा परीक्षण विधि अवलम्बन गरी ब्याङ्किङ कारोबारमा पारदर्शिता सुनिश्चित गर्दै वहनयोग्य जोखिम र प्रतिफलमा सामञ्जस्यता कायम गरी अनुपालन एवं संस्थागत सुशासन सुनिश्चित गर्दै आजको यस शुभ घडीमा ब्याङ्कको स्थितिलाई थप सुदृढीकरण गर्न हाम्रो प्रतिज्ञालाई पुनः नवीकरण गर्दै आगामी दिनहरूमा सुरक्षित र नवीनतम सेवा एवं उचित प्रतिफल प्रदान गर्ने ब्याङ्कको लक्ष्य प्राप्तिमा सम्बद्ध सबै पक्षहरूबाट ब्याङ्कलाई पूर्ववत सहयोग निरन्तर प्राप्त हुनेछ भन्ने विश्वास लिएको छु। धन्यवाद। 35 वर्षदेखि निरन्तर सेवामा समर्पित नेपाल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेड, ट्रुली अ नेपाली ब्याङ्क। कुमारी ब्याङ्कले ग्वारको तरकारी तथा फलफुल बजारमा QR कोड मार्फत भुक्तानी गर्न सक्ने सेवाको सुरुवात गरेको छ। उक्त QR कोड गत बिहीबार ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत सुरेन्द्र भण्डारी र ललितपुर महानगरपालिकाका नगर प्रमुख चिरीबाबु महर्जनले संयुक्त रूपमा हस्तान्तरण गर्नुभएको हो। कार्यक्रममा ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत भण्डारीले राष्ट्र ब्याङ्कको नीति अनुसार आफूहरूले डिजिटल ब्याङ्किङलाई प्रोत्साहन गर्दै आएको भन्दै डिजिटल ब्याङ्किङको प्रयोग अफिसदेखि भान्सासम्म हुन जरुरी रहेको बताउनुभयो। स्टार हस्पिटलले 6 बेडको शिशु सघन स्याहार तथा उपचार कक्ष NICU सेवा सुरु गरेको छ। उक्त उपचार कक्षको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदेश त्रिपाठीले उद्घाटन गर्नुभएको हो। NICU को अभावमा समय नपुगी जन्मिएका शिशुहरूको अकालमा ज्यान जाने दर बढ्दै गएकाले NICU सेवा सञ्चालनमा ल्याइएको बताइएको छ। दिनको 222 जना प्रिमेच्योर बर्थ भएको बेबिजहरूलाई NICU मा राखेर ट्रिटमेन्ट गर्ने हो भने हैन, NICU मा राखेर ट्रिटमेन्ट भनेको कति दिन हुन्छ भन्दाखेरि जो 32-34 हप्तामा जन्मिया हुन्छन् उनीहरूलाई कमसेकम 5-6 दिन 7 दिन राख्नुपर्छ।
जो 27-28 हप्तामा जन्मिन्छन् उनीहरूलाई झन्डै 4-5 हप्ता 6 हप्तासम्म हाल्नुपर्छ भन्दाखेरि एनआइसियु बेडमा चाहिँ नि रिक्वायरमेन्ट कस्तो हुन्छ भने इभन 222 जना जो जन्मिन्छन् प्रिमेच्योर बर्थ हुन्छन् उनीहरूलाई 10 दिन मात्र हाल्नु पर्यो एभरेज भन्ने पनि बेडको रिक्वायरमेन्ट इज झनै 3000 जति चाहिन्छ। समय नपुगी जन्मिएका 18 हप्तादेखि 35 हप्ताभित्रका शिशुको शिशु सघन स्याहार तथा उपचार कक्षमा उपचार गरिन्छ। त्यसका लागि विज्ञ डाक्टरहरू सहितको टिम तयार पारिएको जानकारी दिइएको छ। पेडियाट्रिक डाक्टर भन्ने बित्तिकै त्यसमा पनि एनआइसियुको लागि विशेष ट्रेन भएका यसमा अन्य स्वास्थ्य कर्मीहरूको जरुरत छ र त्यसमा नर्सहरू र अरू हस्पिटल एरियाका सर्भिसका नर्सहरू भन्दा एनआइसियुको लागि स्पेसल नर्सको जरुरत छ र त्यो टिम चाहिँ हामीले तयार गरेर हामीले यो सर्भिस सुरुवात गरे हो। स्टारले हाल अन्तर्राष्ट्रिय स्तरका सेवाहरू दिँदै आएको जनाएको छ। हस्पिटलले सञ्चालनमा ल्याएका प्रयोगशालाहरू ख वर्गबाट क वर्गमा स्तर उन्नति समेत भएका छन्। छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेडले सदस्यहरूलाई क्युआर कोड सहितको परिचय पत्र वितरण गरेको छ। शनिबार नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले छिमेकले सुरु गरेको ई सेवा मार्फत सदस्यहरूले किस्ता र बचतको कारोबार गर्ने सेवाको शुभारम्भ गर्नुभएको हो। यस्तै छिमेकले वित्तीय साक्षरताका लागि डिजिटल बस समेत सञ्चालनमा ल्याएको छ। घुम्ती बस सेवाको उद्घाटन पनि गभर्नर अधिकारीले नै गर्नुभएको हो। गरिब र विपन्नहरूको जीवनस्तर उकास्न छिमेकले खेलिरहेको भूमिकाबाट आफू खुसी रहेको उहाँले बताउनुभयो। मैले जान्न अप्ठ्यारो पो के पो ठान्छन् कि मलाई त यो केही पनि जान्दो रहेछ कि भन्ने ठान्छन् कि भन्ने होइन। सोध्न गाह्रो नमान्नुहोस्। सिक्ने कुरा कहिले पनि सकिँदैन। सिक्न गाह्रो नमान्नुहोस्। आफ्नो परिवारसँग, अरूसँग अथवा समूहको लिडरसँग अथवा चाहिँ एजेन्टसँग जहाँ जसरी सिक्नुपर्छ ब्याङ्कसँग सिकेर यसलाई बेसीभन्दा बेसी प्रयोग गरिदिनुहोस्। राज्यको पनि खर्च बचाइदिँदै हुनुहुन्छ तपाईँले यो प्रोसेस मार्फत। छिमेकले ग्राहकहरूलाई क्युआर कोड सहितको परिचय पत्र दिनेछ। सोही परिचय पत्रमा रहेको क्युआर कोडलाई ई सेवा एप्लिकेसनका माध्यमबाट स्क्यान गरी किस्ता र बचत रकम तिर्न सकिनेछ। यस्तै बस मार्फत देशभरि रहेका सदस्यहरूलाई उनीहरूकै ठाउँमा पुगेर तालिम तथा वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गर्ने छिमेकले जनाएको छ। आज प्रविधिको क्षेत्रमा छिमेक एउटा लघुवित्त क्षेत्रमा त एउटा नयाँ आयाम नै थपिएको हामी महसुस गरेका छौँ। हामीले एउटा कम्प्युटर दिनु र एउटा सामान्य ल्यापटप दिनु, ट्याब्लेट दिनु भन्ने कुरा पनि ठुलो हुन्थ्यो। अहिले आएर क्युआर कोडको प्रयोग गरेर कमर्सियल ब्याङ्कले भर्खर 2-3 वर्ष 4 वर्ष कति भयो धेरै पनि भएको छैन भने एउटा लघुवित्त क्षेत्रले पनि सुरु गर्न सक्छ भन्ने खालको चाहिँ यो हामीलाई ठुलो हौसला मिलेको छ। दुर्गम ठाउँहरूमा जहाँ हलहरू उपलब्ध हुँदैन त्यो ठाउँमा त्यो बसैभित्र बसेर तालिम पनि दिन सक्छ। 30-35 जनासम्मको अहिलेको अवस्थामा त 18-20 जनालाई होला यो कोरोना कारणले सोसल डिस्टेन्स कायम गर्नुपर्ने अवस्थामा नभए अरू बेलामा 35 जनासम्मलाई चाहिँ हामीले त्यही बसभित्र राखेर फाइनेन्सियल लिटरेसी पनि दिन सक्ने अवस्था पनि हाम्रो सिर्जना भएको छ। संस्थाले आगामी दिनमा वित्तीय पहुँच कम भएका ग्रामीण क्षेत्रहरूमा वित्तीय साक्षरता कार्यक्रमको सञ्चालन तथा विस्तारमा व्यापकता ल्याउने जनाएको छ। हामी लघुवित्तले गर्न सक्दैनौँ कि भन्ने खालको पनि एउटा सायद हामी पछाडि के अरे अलिक आर्टलाई झन् थप हौसला दिनलाई 8 दिनलाई चाहिँ जोड गर्नुभएको चाहिँ पक्कै पनि सक्षम परियोजनाले हो। यस्तो नवीनतम प्रविधिहरूको प्रयोग भइरहेको छ। तपाईँहरूले किन नसक्ने गर्नुहोस्। तपाईँहरू राम्रो संस्था लघुवित्त क्षेत्रमा एउटा अग्रणी संस्था गर्न सक्नुहुन्छ भनेर हरेक समय उहाँहरूले चाहिँ हौसला प्रदान गर्दै आउनुभयो। आज हामी क्युआर कोडको चाहिँ माध्यमबाट सदस्यलाई ई सेवाको प्लेटफर्म प्रयोग गरेर चाहिँ हामी जुन पेमेन्ट गर्न सक्ने अवस्थामा आइपुगेका छौँ। कुनै पनि कुरा सक्दैन भन्यो, नसक्ने कुरा छ भने यो कुराहरू सर हामीलाई अलि यो अप्ठ्यारो हुन्छ भन्यो र उहाँहरूले भन्ने बित्तिकै तुरुन्तै सायद मलाई लाग्छ उहाँहरूले सुपरभिजन गर्न साथ हाम्रो तुरुन्तै चाहिँ त्यो डिसिजन गरेर बोर्डले पनि तुरुन्तै डिसिजन गरेर हामी पठाउने गरेका छौँ। सक्दैनौँ सक्नेसम्मको चाहिँ हामीले गरेका छौँ। यसमा चाहिँ छिमेकले हालसम्म 67 जिल्लामा 137 शाखा तथा 60 डिजिटल पोइन्ट मार्फत करिब 3,80,000 भन्दा बढी विपन्न परिवारमा लघुवित्त सेवा उपलब्ध गराउँदै आएको छ। नेपाल फाइनान्स लिमिटेडको चौथो शाखा रूपन्देहीको मुर्गियामा स्थापना भएको छ। रूपन्देहीको सोइनामैना नगरपालिकाको मुर्गिया बजारमा स्थापित शाखाको कम्पनीका सञ्चालक दिप्र साक्यले शुभारम्भ गर्नुभयो। कम्पनीको हाल काठमाडौँको कमलादीमा केन्द्रीय कार्यालय सहित ललितपुरको पुलचोक र काभ्रे पलाञ्चोकको बनेपामा शाखा कार्यालय सञ्चालनमा छन्। हामीसँग राष्ट्रिय बीमा संस्थान सम्बन्धी सामग्री बाँकी नै छ। त्यसअघि छोटो ब्रेक। राष्ट्रिय बीमा संस्थानको नेपालको जीवन बीमा क्षेत्रमा 8.59% हिस्सा रहेको छ।
बीमा लेखको हिसाबले 5औं स्थानमा छ भने शुल्क सङ्कलनको हिसाबले तेस्रो स्थानमा छ। एक सामग्री। राष्ट्रिय बीमा संस्थान स्थापनाको 53औं वर्ष पूरा गरी 54औं वर्षमा प्रवेश गरेको छ। गत साता आयोजित संस्थाको 54औं वार्षिक उत्सवको अवसरमा नेपाल राष्ट्र ब्याङ्कका डेप्युटी गभर्नर चिन्तामणि शिवाकोटीले व्यावसायिक क्षेत्रमा हुने जोखिम न्यूनीकरण गर्दै सुरक्षित व्यवसाय सुनिश्चित गर्न बीमा क्षेत्रको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। प्रतिस्पर्धी बजारमा खरो रूपमा उत्रन पनि उहाँले संस्थानलाई सुझाव दिनुभयो। जब जब उद्योग व्यवसायले गति लिन्छ तब तब त्यहाँ बीमाको जरुरत हुन्छ। जब व्यवसाय गरिन्छ, उद्योग गरिन्छ, त्यो उद्योग व्यवसाय बीमामा जोडिनु जरुरी छ। यसर्थमा बीमा भनेकै मुलुकमा उद्यमशीलतालाई प्रवर्धन गर्ने बीचमा एउटा कडीको रूपमा उपस्थित हुनु जरुरी छ। अर्थ मन्त्रालयका आर्थिक सल्लाहकार डाक्टर प्रकाश कुमार श्रेष्ठले आन्तरिक लेखा परीक्षण छिटै सक्न आग्रह गर्दै त्यसका लागि आवश्यक सहयोग गर्न मन्त्रालय तयार रहेको प्रतिबद्धता जनाउनुभयो। बीमा क्षेत्रको पहिलो कम्पनी भएकाले सबै हिसाबले पहिलो हुनुपर्नेमा उहाँको जोड छ। केही लेखा परीक्षणका कुराहरू उठिरहेका छन्, लामो समयदेखि अड्किएको, त्यसमा पनि केही प्रगति भएको जानकारी हुन गयो। त्यो चाहिँ समयमै अझै सम्पन्न होस् र संस्थाको यथार्थ विवरण बाहिर आओस्। त्यसले गर्दाखेरि सबै सरकारवालाहरूलाई राम्रो सन्देश जान्छ। त्यसमा पक्कै पनि अर्थ मन्त्रालय पनि सहयोग गर्न तयार छ। सबभन्दा त यहाँको सञ्चालक समिति, व्यवस्थापक, कर्मचारीज्यूहरूको नै बढी जिम्मेवारी हुन्छ। यस्तै बीमा समितिका अध्यक्ष सूर्य प्रसाद सिलवालले बजारलाई व्यवस्थित र पारदर्शी बनाउनतिर समितिको मुख्य जोड रहेको बताउनुभयो। समितिले नियन्त्रण भन्दा पनि बजारलाई व्यवस्थित र पारदर्शी बनाउनतिर ध्यान दिने भन्दै सोही अनुसार काम गर्न संस्थानलाई निर्देशन दिनुभयो। समितिले बीमा बजारकोलाई कसरी व्यवस्थित गर्न सकिन्छ, यसलाई कसरी नियमित गर्न सकिन्छ, यसलाई कसरी पारदर्शी गर्न सकिन्छ र यसलाई कसरी तपाईँको अब नियन्त्रणमा राख्न सकिन्छ भन्ने पट्टोमा चाहिँ हामी चारवटा पिलरमै काम गरिरहेका छौँ। र मेरो आग्रह छ संस्थानसँग, अब संस्थानले सरकारका निजामती कर्मचारी, सरकारी कर्मचारीबाट आएको चाहिँ बिमाबाट मेरो बिमाको पोलिसी यति बढी भयो भनेर चाहिँ भन्ने बेला गयो। बजार प्रतिस्पर्धाको छ, हामी आफू पनि प्रतिस्पर्धी बन्नु पर्यो। मैले नयाँ नयाँ प्रोडक्ट ल्याउनु पर्यो। मैले कसैको कपी गर्ने होइन, मलाई कपी गर्ने चाहिने अवस्थामा मैले आफूलाई पुर्याउनु पर्छ। पूर्ण सरकारी स्वामित्वको यो संस्थानको लेखा परीक्षण र वार्षिक साधारण सभा पछिल्लो 1 दशकदेखि हुन सकेको छैन। लेखा परीक्षणलाई अब छिटै टुङ्गाउने संस्थानका अध्यक्ष गङ्गाराम खडेलले बताउनुभयो। प्रशासनिक क्षेत्रमा भएको व्यतिथिका कारणले लामो समयसम्म हुन नसकेको लेखा परीक्षणको कारण जनस्तरमा हाम्रो छवि माथि उठ्न नसकिरहेको अवस्था छ। यस्तो अवस्था सृजना हुनुमा कतिपय ऐन नियममा भएको अस्पष्टता र नियमकारी निकायको पनि समस्या हल गराउने गहिरो तत्परताको कमी भएको पनि हामी महसुस गर्दछौँ। तर पनि संस्थानको विश्वसनीयता र ऐतिहासिक छविका कारणले आजका मितिमा हामीसँग पुराना र नयाँ गरेर करिब 7 लाखभन्दा बढी बिमितहरू आबद्धित हुनुहुन्छ। संस्थान बीमा कोषको आन्तरिक लगानीबाट हुने प्रतिफलको कारण मुनाफा आर्जन भएकै कारणले आजसम्म आफ्नै स्रोत र साधनमा आत्मनिर्भर बन्न सकेको अवस्था रहेको हो। वर्तमान सञ्चालक समितिले वर्तमान समस्या र चुनौतीहरूलाई प्रष्टसँग बुझेको छ र समाधानतर्फ लाग्न जोड दिइरहेको छ। यस्तै संस्थानले चालु आर्थिक वर्षको पौष मसान्तसम्ममा नेपालको जीवन बीमा क्षेत्रमा 8.59% हिस्सा रहेको छ। जीवन बीमा सेवा प्रदायक संस्थाहरूको कुल सङ्कलित बीमा शुल्क 66 अर्ब 16 करोड रुपैयाँ मध्ये संस्थाको 5 अर्ब 68 करोड रुपैयाँ बराबर रहेको छ। गत पुष मसान्तसम्ममा कुल बीमा लेख सङ्ख्या 7,35,819 सहित 5औं स्थानमा रहेको छ। नेपालमा सञ्चालित जीवन बीमा सेवा प्रदायकहरूको जीवन बीमा कोष 3 खर्ब 23 अर्ब 18 करोड मध्ये संस्थानको कोषमा 31 अर्ब 72 करोड रहेको छ, जुन कुल जीवन बीमा कोषको 9.82% हुन आउँछ। यस अवधिमा सङ्कलित बीमा शुल्क 66 अर्ब 16 करोड मध्ये संस्थानले 5 अर्ब 68 करोड सङ्कलन गरी बीमा शुल्क सङ्कलनमा संस्थानको बजार हिस्सा 8.59% रहेको छ। जीवन बीमा व्यवसायमा जीवन बीमा कोषको आधारमा चौथो र बीमा शुल्क सङ्कलनको आधारमा तेस्रो स्थान हासिल गर्न संस्थान सफल भएको छ। यस अवधिमा कुल बीमा लेख सङ्ख्या 91,51,687 रहेकोमा संस्थानको 7,35,819 बीमा लेख सहित 5औं स्थानमा रहेको छ।
यो सँगै संस्थान जीवन बीमा कोषको आधारमा चौथो र बीमा शुल्क सङ्कलनका आधारमा तेस्रो स्थानमा रहेको दावी गरिएको छ। वार्षिक उत्सवको अवसरमा संस्थानले आफ्ना उत्कृष्ट कर्मचारीहरूलाई सम्मान समेत गरेको थियो। यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि हाम्रो अफिसियल वेबसाइट www.arthakoartha.com लगइन गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। यस कार्यक्रमको साथमा राष्ट्रिय वाणिज्य ब्याङ्क, किनकि हामीले बुझेका छौं आफ्नो भनेको आफ्नै हुन्छ। कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। Sunrise Bank, rising to serve. हामी सँगसँगै। मेगा ब्याङ्क नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। लक्ष्मी ब्याङ्क, लक्ष्य छ, लक्ष्मी ब्याङ्क छ। हामी सबैको ब्याङ्क, नेपाल बङ्गलादेश ब्याङ्क। साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क लिमिटेड, स्थानीय विकासको आधार। प्राइम लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। Lumini General Insurance Company Limited, ensuring risks for prosperity. Progressive Finance Limited, our business is to finance yours. NIBL Ace Capital, managing shares, managing investments.